एक्सन ए चरी कति उडिरहेको कति वर्ष भयो 20 प्लस ए नाबालिका हेर्ने रहेछ मलाई 10 लाख 20 लाख तिर्नु छैन अब पढिन्छ कति उडिरहेको कति वर्ष भयो 20 प्लस ए नाबालिका त हेर्ने रहेछ अब पढिन्छ होला अरे उचाल उचाल फर्या खै फरे उचाल्यो आएन ल झन्डले अलिकति गइसकेपछि यहाँ ए अह यहाँ छ है यहाँबाट गएपछि दुईजनालाई टाइडी पराएर चाहिँ धेरै सङ्गीत गाइरहेछ दुई दिने मान्छे चाहिँ कोही पनि जानुस् न मजाले हाम्रो डाइरेक्टर साहब आउनुभयो नेपालमा सबैभन्दा बढी फिल्म बनाउने दीपक लामा जस्तै के खाइरहनु भयो ए यहाँ सुटिङ भइरहेको छ देउरालीमा लागेको माया म चाहिँ खाजा खाइरहेको छु के खाजा हो यस्तो ओहो हो हो तपाईँसँग नसकिने भयो दिनमा यस्तो खाजा चाहिँ कतिचोटि खानुहुन्छ होइन यार 7 दिन भइसक्यो हामी यो सुटिङ गरे गरे फाइटको होइन दिनका दिन लडाएछ उठ्नु चाहिँ कहिले हुन्छ अब उठ्नु चाहिँ कहिले हुन्छ लडाइ गर्नुहुन्छ टाढो फेरि रुखमा प्राकृतिक उपचार गरिरहेको छु
ढाड सोचाउँदैछु प्राकृतिक उपचार भन्नाले यहाँ अलिकति ढाड सोझो पारेर है ए त्योभन्दा राम्रो हाम्रो यहाँ राम्रो राम्रो फाइटर फाइटरहरू हुन्छ उहाँलाई सिधा पार्न लगाएछ नि राम्रो हुन्छ नि ढाड होइन गरिरहनु भएको छ हाम्रो अहिले सुरत छ भाइ फाइटर धेरै उहाँले लगभग हजारवटा भन्दा बढी फिल्ममा काम गरिरहनु भएको छ उहाँले गर्दै हुनुहुन्छ फाइट डाइरेक्सन र नेपालमा सबैभन्दा बढी फिल्म निर्देशन गर्ने हाम्रो दीपक लामाको फिल्म हो त्यो मेहनत त गर्नु पऱ्यो नि त पहिला पनि गर्नुभएको थियो उहाँसँग के छ त मेरो पाँचौँ कि छैटौँ फिल्म हो सर पाँच दीपक छैटौँ अब लोकेसन आज दिनभरि यहीँ हो कि अन्त छ के छ सिफ्ट छ आज सायद सिद्धिन्छ होला आज सिद्धिन्छ फाइटको सिन कति दिन भयो आज फाइटको सिन आज एक हप्ता ठ्याक्कै एक हप्ता एक हप्तादेखि तपाईँ उफ्रेको उफ्रै हुनुहुन्छ त्यही भएर ढाड दोखेर आज ढाडसित पारेर राख्नु भएको छ हामीले कति मेहनत गरेका छौँ भन्ने कुरो होइन देउरालीमा लागेको माया जब रिलिज हुन्छ त्यो थाहा हुन्छ ए हो अनि यसमा चाहिँ तपाईँको अभिनय कस्तो खालको रहेको छ मेरो एकदम युनिक छ युनिक भन्नाले स्क्रिप्टमा त थिएन म आफैले बनाएको छु अहिले जुन पल्सा सन्दीप लामी छाने पहिलाको कृष्णबहादुर महरा जस्तो जय किशन बस्नेतको मतलब नाबालिग किशन बस्नेतको पनि आफ्नै भित्री क्यारेक्टर पनि यसमा जुन हुन्छ नि गर्ने टाइपको रञ्जित हो क्या त्यस्तो चाहिँ छ कि छैन होइन यो नाबालिका भन्ने भनाउँदाहरूको लागि एकदम स्याटर चाहिँ मैले हानेको छु है यसमा जस्तो तपाईँको प्रत्येक चलचित्रमा एउटा सेपरेट डाइलग हुने गर्छ होइन यसमा चाहिँ के छ अहिले भन्नुहुन्न भर्खर त सुटिङ गर्दैछौँ भर्खर स्पेसल छ र एकदम युनिक चिज चाहिँ त्यही हो के अरे होइन पल छ सन्दीप लामी छाने कृष्णबहादुर मरा थुप्रै छन् यस्ता मान्छेहरू कहिलेसम्म अब सकिन्छ यो सुटिङ सायद अब एक महिनाभित्रमा सुटिङ सिद्धिन्छ रिलिज हुने बेलामा तिन चार महिना लाग्ला कति 41 गते लाग्छ कि 42 गते लाग्छ यो चलचित्र होइन मलाई त 47 गते लाग्ला जस्तो लागिरहेको छ 47 गते कार्तिक 47 गते अनि चाहिँ किन तपाईँलाई कार्तिक हरेक कुरामा तपाईँले कार्तिक भन्ने शब्द चाहिँ ल्याएर हालिहाल्नुहुन्छ किन जय सर खास के हो त्यसको ब्याकग्राउन्डमा के छ त्यसको होइन मैले अहिले भर्खर त्यो एउटा ऊ गरेँ नि त के अरे तपाईँ कार्तिकमा जन्मे हो होइन म असोज 17 गते तर तपाईँलाई कतिले भन्छन् कार्तिकै जय किशन बस्नेत पनि भन्ने गर्दो रहेछ नि कमेडी उसमा कमेन्टमा हेरेको थिएँ मैले तपाईँलाई कोही कोहीले गर्छन् किनभने म बेला बेलामा धेरै विषयमा बोलिरहन्छु देशको बारेमा बोलिरहन्छु अन्य अत्याचारको बारेमा बोलिरहन्छु तपाईँलाई त भिखारी नम्बर वान पनि भन्दा रहेछन् भन्छ टिकटकको भिखारी नम्बर वान भन्छ के छ कसरी माग्नुहुन्छ तपाईँले कहाँको माग्नु 9 महिना भइसक्यो लाइभ नआएको होइन तपाईँ अहिले बस्दाखेरि त हेर्दाखेरि मागेको जस्तो गरी बस्नु भएको छैन अगाडि एउटा बट्टा राख्यो भने सेम त्यस्तो देख्ने गरी बस्नु भएको छ नि बट्टा छ त ब्रान्ड चाहिँ नदेखौँ ब्रान्ड नदेखौँ ब्रान्ड देखायो भने फेरि उहाँहरूको विज्ञापन हुन्छ नि त विज्ञापन हुन्छ होइन कि मलाई पैसा दिनु पऱ्यो तर यसमा त तपाईँले लेख्नु होला धुम्रपान मद्यपान स्वास्नीको लागि हानिकारक छ मैले जन्जिर भन्ने फिल्ममा बोलाएको एकचोटि धुम्रपान स्वास्नीको लागि हानिकारक छ तपाईँको क्यामेरा पनि साह्रै राम्रो रहेछ कुन क्यामेरा हो यो पके नै हाने रहेछ अरू भन्नुहोस् जय सर अरू के गर्दै हुनुहुन्छ हिजो आज अरू के भनौँ हाम्रो नायिकाज्यू फाडी खेल्दै हुनुहुन्छ रोशनी ब्लोन लामा हजुर एकदम मेहनत गरिरहेको छ रोशनीले पनि रोशनीसँग नि मेरो यो त्यसो चौथो फिल्म जस्तो लाग्छ मलाई चौथो है उहाँको एक्सनहरू त राम्रो लाग्यो एकदम भयङ्कर मैले हिजो टिकटकमा नि हालेको थिएँ मैले रिलमा मेरो फेसबुकको रिलमा पहिलो भिडियो रोशनीको छ लेडिज एक्सन भनेर अहिले सेकेन्ड भिडियो पनि मैले रोशनीकै हालिदिएछु तपाईँले कुन चाहिँ एउटा चलचित्रमा चाहिँ होइन केटालाई नै नायिका बनाएर खेलाउँछु भन्ने एउटा केही दिन अगाडि आएको थियो के भयो त्यो चलचित्र त्यो टिकटक भन्ने फिल्म हो त्यो अहिले क्यान्सल गरिरहेको छु भनेपछि तपाईँले चाहिँ गाना गाउँदा पनि केटालाई नै केटी बनाएर गाना गाउनुहुनेछ त्यो बेला हामी आतिरहेको थियौँ नि त अब कहिले पल फसिरहेछ कहिले सन्धि फसिरहेछ होइन अनि केटी जयकिशन बस्नेत पनि फस्ने हो कि भन्ने हिसाबले डराएर तपाईँ पनि आफै आफै फस्ने हो कि भन्ने डराएर केटालाई केटी बनाएर हिरोइन बनाउनु झन् अस्ति मैले हात देखाउन गएको के अरे चक्र भयो के अरे भविष्यवाणी भनेर भन्थ्यो होइन हजुर एक वर्षभित्रमा म फसिवाला छु भनेर भनिदियो त्यसपछि इन्दा अनि टाढा टाढा जानु परेन ए हुन्छ जय दाई धन्यवाद छ यहाँलाई हजुर धन्यवाद र हामीलाई जानकारी भएअनुसार जय किशन बस्नेतको चलचित्रमा चाहिँ आज उहाँले यो पानीपुरीहरू यो के भन्छ यसलाई यो बेच्ने कार्यक्रम रहेछ भन्ने कुरो थाहा पाइसकेपछि के साँच्चै नै बेच्न थाल्नु भएको हो यो सिनेमामा मात्रै बेच्न थाल्नु भएको भन्ने कुरो हामी बताउनेछौँ सम्पूर्ण जानकारी दिन्छ अरे जय जय नमस्कार आज यो लिएर आउनु भएको छ कि बेच्न थाल्नु भयो कि या तपाईँले बेच्न थालेन नेपालमा काम केही पाइएन हजुर हजुर अब यसपछि यसलाई के अरे त्यो मुखमा हालेपछि बिलाइहाल्छ होइन हजुर यो बिलाइहाल्ने चिज हो
त्यो कारणले गर्दाखेरि यसलाई के भन्छ कुनै मलाई थाहा छैन के भन्छ अब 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 पानीपुरी पनि बेच्न थाल्ने हो चटपटी पनि बेच्न थाल्ने हो कति पर्दो रहेछ एउटा प्याकेटको चाहिँ कति हो मेरो तर्फबाट फ्री सबै हत्तेरिका फ्री अनि फेरि तपाईँ काम पाएन भन्नुहुन्छ फेरि तपाईँले अनि फ्री हो अहिले म सुटिङमा सौडा खान दिन्छु ल हेर्नुहोस् हामी हेर्नेछौँ त्यो पनि अब हेर्न खान दिइहाल्छ हो ल ल ल एक्सन हिरोइन भन्नु न हिरो होइन हिरोइन हिरोइन कस्तो लाग्यो वर्षको काम गर्दा तपाईँ पहिलोचोटि कि कति कति पहिला पनि काम गरिसकेको छ एकदमै मेहनती मान्छे यो फिल्ममा सबैभन्दा बढी उसले फाइटमा तपाईँ पनि यता आइदिनु अलिकति इन्ट्री हुनु न भित्र अब अर्को नुन्ना आउँ तिमी आउनु उहाँको कि खाँदा खाँदा दिक्क भएर चाहिँ डराएर तपाईँको खुट्टा थरथर थरथर हल्लिँदै होइन तपाईँले ल्याइदिएको हो क्या उहाँलाई फकाउनको लागि स्पेसली त्यही भएर उहाँले कुटे खानालाई नखानु भनेर डर दुईजना मिलेर हो र जस्तो अलिक भनेपछि त्यहाँबाट थाहा हुन्छ अरू पनि यसमा अर्को दुईजना छन् तपाईँकै हिरोइन विवाह गर्नु पऱ्यो भने चाहिँ कसले छान्नुहुन्छ ल भन्नुहोस् आज गोप्य कुरा खुलाइदिनुहोस् आज जनतालाई दादा के डराएर हो क्या उता उहाँ खुट्टा रेडी भइसक्यो कि कारणलाई उहाँले हिँडाइक दिने उहाँ रेडी भइसक्नु भयो ल भने हातले भयो जस्तै आइल यु भनेको अलिक अलिक फिल आएन कि तिल आएन केटा ल फिल्डमा अस्तिदेखि बाना बाने हुनुहुन्छ के बाने फाइट खेले खेले हुनुहुन्छ रसीमा त्यो साउन्ड अफ गरौँ न कपिराइट हान्छु कि कसो खाना बन्द बन्द गरौँ है अनि सुन छ दाइ दुईजना मध्ये प्रपोज गर्नु पऱ्यो एकजना छान्नु पऱ्यो भने कसलाई छान्नुहुन्छ मैले अहिले भनिसकेँ दुवैजना छान्छु ल त्यसो भए दुईजनालाई आइलभ्यू भनिदिनुहोस् ल होइन फिल्ममा देखिएन नि त फिल्ममा देखिएन